यस स्क्रिन शेयर भइरहेछ सर यस युनिट 11 छ म्यानेजिङ पोर्टफोलियो छ म्यानेजिङ पोर्टफोलियो अथवा पोर्टफोलियो म्यानेजमेन्ट पर्फर्मेन्स मेजरमेन्ट गर्ने डिफ्रेन्ट टुल्सहरूलाई युज गरेर हामी हाम्रो इन्भेस्टमेन्टलाई म्यानेज गर्ने अथवा हामीले कम्बाइन गरेको इन्भेस्टमेन्ट जसलाई हामी पोर्टफोलियो इन्भेस्टमेन्ट भनेर भन्छौँ पोर्टफोलियो इन्भेस्टमेन्टलाई म्यानेज गर्ने डिफ्रेन्ट वेहरूमध्ये हामीले पोर्टफोलियो पर्फर्मेन्स मेजरमेन्ट गर्ने पार्टलाई यहाँ डिस्कस गर्छौँ अब म्यानेजिङ पोर्टफोलियोमा पहिलो पार्ट फ्रेमवर्क फर इभ्यालुएटिङ द पोर्टफोलियो पर्फर्मेन्स इन्भेस्टमेन्टको अथवा पोर्टफोलियो इन्भेस्टमेन्टको पर्फर्मेन्स इभ्यालुएसन गर्ने डिफ्रेन्ट फ्याक्टरहरू छ ती फ्याक्टरहरूमध्ये केही फ्याक्टरलाई हामी कन्सिडर गर्नुपर्ने हुन्छ अथवा त्यो फ्याक्टरको आधारबाट पर्टिकुलर इन्भेस्टमेन्ट अथवा पोर्टफोलियोको पर्फर्मेन्स गुड छ वर्स छ अथवा एउटा एभरेज पर्फर्मेन्स छ त्यसलाई मेजरमेन्ट गर्ने पार्टमा हामी पोर्टफोलियो पर्फर्मेन्स इभ्यालुएसन गर्छौँ when evaluating the performance of the portfolio certain factors must be considered अब ती फ्याक्टर के हुन सक्छन् त हामी पोर्टफोलियो इभ्यालुएसन गर्दा केही फ्याक्टरहरूलाई हामी कन्सिडर गर्छौँ we discuss below some of the obvious factors that investors should consider and outline these factors are as follows हामीले पोर्टफोलियो इभ्यालुएसन गर्दा पोर्टफोलियोको पर्फर्मेन्स मेजरमेन्ट गर्दा इभ्यालुएसन गर्दा केही इम्पोर्टेन्ट फ्याक्टरलाई हामी कन्सिडर गरेका छौँ अथवा गर्नुपर्ने हुन्छ ती फ्याक्टर के त भन्दा पहिलो त डिफरेन्सियल रिस्क लेभल हामीले डिफरेन्सियल रिस्क लेभल डिफरेन्सियल टाइम पिरियड एप्रोप्रिएट बेन्चमार्क र कन्स्टेन्ट अन द पोर्टफोलियो म्यानेजर भन्नुहोस् पहिलो छ डिफरेन्सियल रिस्क लेभल पोर्टफोलियो इन्भेस्टमेन्टको हामीले पर्फर्मेन्स मेजरमेन्ट गर्दा हामीले दुई वा दुईभन्दा बढी पोर्टफोलियोलाई पर्फर्मेन्सहरू मेजरमेन्ट गरिरहेको हुन्छौँ त्यसको लागि दुई वा दुईभन्दा बढी पोर्टफोलियोको रिस्कको लेभललाई हामी एनालाइसिस गर्छौँ डिफरेन्सियल रिस्क लेभल के छ त अब पोर्टफोलियो ABCD 5वटा पोर्टफोलियो होला हामी सबै पोर्टफोलियोको हामी रिस्क एनालाइसिस गर्छौँ रिस्क क्याल्कुलेसन गर्छौँ रिस्क क्याल्कुलेसन गर्ने पार्टमा हामीले टोटल रिस्क निकाल्छौँ अथवा सिस्टमेटिक रिस्क बिटा रिस्क निकालेको हुन्छौँ यसको आधारबाट दुई वा दुईभन्दा बढी पोर्टफोलियोको डिफरेन्सियल रिस्क लेभल के छ त अथवा टोटल रिस्क लेभलको डिफरेन्सेस के छ और सिस्टमेटिक पार्ट अफ रिस्कको डिफरेन्सेस के छ त्यसलाई एनालाइसिस गरिन्छ भने सेकेन्ड छ डिफरेन्सियल टाइम पिरियड छ डिफरेन्सियल टाइम पिरियडमा हामी पोर्टफोलियो कति समयको लागि होल्ड गरेका छौँ त हाम्रो कुनै पोर्टफोलियो 5 इयरको लागि हुनसक्छ कुनै 2 इयरको लागि हुनसक्छ कुनै 10 इयरको लागि हुनसक्छ यो हरेक पोर्टफोलियोको टाइम पिरियडको डिफरेन्सेसलाई एनालाइसिस गर भनेर भन्छ अथवा टाइम पिरियडलाई पनि कन्सिडर गर भन्छ भने नम्बर सीमा एप्रोप्रिएट बेन्चमार्क हामीले क्याल्कुलेट गरेको अथवा हामीले गरेको इन्भेस्टमेन्टको टोटल रिस्क हामी डिटरमाइन गर्छौँ रिटर्न डिटरमाइन गर्छौँ र त्यो रिस्क र रिटर्नलाई एउटा बेन्चमार्क भ्यालुसँग अथवा स्ट्यान्डर्ड भ्यालु भनेर भन्छौँ एभरेज भ्यालु भनेर भन्छौँ बेन्चमार्क भ्यालुसँग कम्पेरिजन गरिन्छ जसलाई स्ट्यान्डर्ड भ्यालु दिएको स्ट्यान्डर्ड हुनुपर्ने भ्यालुभन्दा बढी भयो कि कम भयो कतिभन्दा कम हुनु पर्थ्यो कतिभन्दा बढी हुनु पर्थ्यो त्यो स्ट्यान्डर्ड बेन्चमार्क दिएको हुन्छ त्यो बेन्चमार्कसँग हामी कम्पेरिजन गर्छौँ र त्यसको आधारबाट पोर्टफोलियोको पर्फर्मेन्स बेटर छ कि वर्स छ कि अथवा एभरेज पर्फर्मेन्स छ त्यसलाई डिटरमाइन गरिन्छ भने लास्ट नम्बर डी फ्याक्टर छ कन्स्टेन्ट अन द पोर्टफोलियो म्यानेजर जुन पोर्टफोलियोलाई म्यानेज गर्ने म्यानेजरहरू छ त्यसका पनि सर्टेन कन्स्टेन्टहरू हुन्छ कन्स्टेन्ट भनेको अब लबाट कन्स्टेन्ट गरेको हुनसक्छ रुल्स रेगुलेसनबाट कन्स्टेन्ट गरेको हुन्छ अब योभन्दा बढी लगानी गर्न नपाउने अथवा यो सेक्टरमा यतिभन्दा बढी तिमी जान नपाउने केही रुल्स रेगुलेसनले कन्स्टेन्ट गरेको हुन्छ पोर्टफोलियोका आफ्नै कन्स्टेन्टहरू छन् त्यो कन्स्टेन्टहरूको एनालाइसिसबाट पनि हामी पोर्टफोलियोको पर्फर्मेन्स हामी मेजरमेन्ट गर्न सक्छौँ भने म्यानेजिङ पोर्टफोलियोमा हामीले सबभन्दा पहिला त पोर्टफोलियोको पर्फर्मेन्स मेजरमेन्ट गर्छौँ पर्फर्मेन्स मेजरमेन्ट गर्दा कन्सिडर गर्नुपर्ने फ्याक्टरहरू यो थियो अर्को छ रिटर्न एन्ड रिस्क कन्सिडरेसन अब हामी पोर्टफोलियो मेजरमेन्ट गर्दा रिटर्न र रिस्कलाई कन्सिडर गर्छौँ
जस्तै हामी भन्यौँ performance measurement begins with the portfolio valuation and transaction translated into rate of return. In evaluating portfolio performance, investor must consider the both realized return and risks that was assumed. Portfolio को performance evaluation गर्दा इन्भेस्टरले यो दुईटा फ्याक्टर जुन हामी बेसिक फ्याक्टर भन्छौँ, एउटा त पोर्टफोलियोको रियलाइज रेट अफ रिटर्न र रियलाइज रेट अफ रिटर्नको सँगसँगै रिस्क पनि इन्भेस्टरले एज्युम गरेको हुन्छ, त्यसलाई क्याल्कुलेट गर्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ. Therefore, whatever measures or technique are used, the parameter must be incorporated into the analysis. हामीले जुन टेक्निक जुन मेजर्स युज गरे पनि योसँग रिलेटेड प्यारामिटर चाहिँ हाम्रो एनालाइसिसमा इन्कर्पोरेट गरेको हुनुपर्छ भन्छ. भने अर्को छ, पहिलो छ हाम्रो मेजरिङ रिटर्न छ. When portfolio performance is evaluated, the investors should be concerned with the total change in wealth. अथवा वेल्थ पोजिसनमा आएको चेन्जेस डिफरेन्सेस के छ त, हामीले सुरुमा कति एमाउन्ट इन्भेस्टमेन्ट गर्यौँ र त्यो इन्भेस्टमेन्टबाट एडिसनल वेल्थ जेनेरेट कति भयो, त्यो चेन्जेसलाई हामी एनालाइसिस गर्छौँ. A proper measure of this return is the total return, TR, which captures both the income component and capital gain or loss component of the return. हामीले इन्भेस्टमेन्टको टोटल रिटर्नलाई हामी एनालाइसिस गर्छौँ. टोटल रिटर्न एनालाइसिस गर्दा यहाँ दुईटा कम्पोनेन्टलाई हामी कन्सिडर गर्छौँ, जसलाई एउटा क्यास रिटर्न कम्पोनेन्ट भनेर भन्छौँ र अर्को चाहिँ क्यापिटल गेन अर लस कम्पोनेन्ट भनेर भन्छौँ. प्राइसमा आएको एप्रिसिएसनबाट प्राप्त हुने रिटर्न क्यापिटल गेन, प्राइसमा भएको डिप्रिसिएसनबाट क्रिएट भएको लस क्यापिटल लस. त्यसै कारणले गर्दा क्यापिटल गेन अर लस पोजिटिभ नेगेटिभ जिरो हुन सक्छ. तर अर्को क्यास रिटर्न कम्पोनेन्ट भनेको इन्भेस्टमेन्टबाट डाइरेक्ट प्राप्त हुने, डिभिडेन्डको रूपमा प्राप्त हुने एमाउन्ट अथवा इन्ट्रेस्टको रूपमा प्राप्त हुने एमाउन्टलाई हामी क्यास रिटर्न कम्पोनेन्ट भनेर भन्छौँ. वेयर अब यहाँ रिटर्न निकाल्दा आरपी टोटल रिटर्न अफ पोर्टफोलियो इक्वल टु भी एन्डिङ भ्यालु माइनस भिभी बिगिनिङ भ्यालु डिभाइड बाई भिभी बिगिनिङ भ्यालु भनेर भन्छौँ. वेयर भी इक्वल टु एन्डिङ भ्यालु अफ द पोर्टफोलियो, भिभी इक्वल टु बिगिनिङ भ्यालु अफ द पोर्टफोलियो. भने नेक्स्ट रिस्क मेजरमेन्ट. रिस्क मेजरमेन्टमा we must consider risks when making judgment about the performance. Differences in the risks will cause portfolio to respond differently to change in the overall market and should be accounted for in evaluating performance. We know that the two prevalent measure of the risks used in investment analysis are total risks and non-diversifiable risks or systematic risks. हामीले पोर्टफोलियो इभ्यालुएसन गर्दा युज गर्ने दुईटा टाइपको रिस्क एनालाइसिसमा एउटा टोटल रिस्क एनालाइसिस गर्छौँ, अर्को सिस्टमेटिक रिस्क जसलाई नन डाइभर्सिफिएबल रिस्क अर बिटा रिस्क भनेर एनालाइसिस गर्छौँ. अब यही रिस्क एनालाइसिस गर्ने केसमा हामीले रिस्क एडजस्टेड मेजर्स अफ पर्फर्मेन्स युज गर्छौँ. रिस्कलाई एडजस्ट गरेर जुन टुल्सहरू मेजर्सहरू डेभलप गरेका छ डिफ्रेन्ट एक्सपर्टहरूले, ती एक्सपर्टहरूले डेभलप गरेको पर्फर्मेन्स मेजरमेन्ट गर्ने टुल्सलाई रिस्क एडजस्टेड पर्फर्मेन्स मेजरमेन्ट गर्ने टुल्स भनेर भन्छौँ. ती टुल्सहरूमा एउटा शार्प इन्डेक्स छ, अर्को टेर्नर्स इन्डेक्स छ र अर्को जेन्सन अल्फा छ. बेस्ड अन द कन्सेप्ट अफ क्यापिटल मार्केट थ्योरी and recognizing the necessity to incorporate return and risks into the analysis, three researchers, William Sharp, Jack Trainers, and Mitchell Jensen, तीनजना रिसर्चरले छुट्टा छुट्टै हाम्रो टुल्सहरू डेभलप गरेको पाउँछौँ, जसलाई रिस्क एडजस्टेड मेजर्स अफ पर्फर्मेन्स भनेर भन्छौँ. एउटा शार्प विलियम शार्पले, एउटा ज्याक ट्रेनर्सले, अर्को मिचेल जेन्सनले developed measure of portfolio performance in 1960s. These measures are often referred to the composite risk adjusted measure of portfolio performance.
meaning that they incorporate both realized return and risk into the evaluation. किन यसलाई रिस्क एडजस्टेड भयो भन्दा पोर्टफोलियोको पर्फर्मेन्स इभ्यालुएसन गर्दा रिस्कलाई पनि कन्सिडर गरेर र रिटर्नलाई पनि रियलाइज रिटर्नलाई पनि कन्सिडर गरेर दुईटै फ्याक्टरको कन्सिडरबाट अब तीनवटा मेथडहरू डेभलप गरेको छ जुन मेथडलाई हामी रिस्क एडजस्टेड मेथड भन्छौँ। अब पहिलो छ पहिलो मेथड छ शार्प इन्डेक्स भन्छौँ, शार्प पर्फर्मेन्स मेजर्स भन्छौँ, जसलाई हामी शार्प इन्डेक्स भन्छौँ। 1996 मा इन्ट्रोड्युस भएको रिस्क एडजस्टेड मेजरको रूपमा शार्प इन्डेक्सलाई लिइन्छ। शार्पले 1966 introduced a risk-adjusted measure of portfolio performance called the reward to variability ratio. Reward to variability ratio भने भन्छौँ RVAR, reward to variability ratio, based on his work in capital market theory. Sharp measures of the portfolio performance is calculated as the ratio of excess portfolio return to standard deviation. अथवा हामी स्ट्यान्डर्ड डेभिएसन र एक्सेस रिटर्नको रेसियोलाई हामीले शार्प इन्डेक्स भन्छौँ। RVAR, रिवार्ड टु भेरिएबिलिटी रेसियो, और SIP, शार्प इन्डेक्स इज इक्वल टु एक्सेस रिटर्न डिभाइड बाई रिस्क। एक्सेस रिटर्न भनेको RP माइनस RF डिभाइड बाई सिग्मा P अथवा टोटल रिस्क। where SIP is equal to sharp measure of performance. त्यसै गरी RVAR is equal to reward to variability ratio. R bar P is equal to average return of portfolio P during the sum period of time. RF is equal to average risk-free rate of return during the period. Sigma P is equal to standard deviation of for the portfolio during the period. R bar P minus RF अथवा RP minus RF is equal to excess return अथवा risk premium on portfolio P भन्नु। यो त हाम्रो शार्प इन्डेक्सले मेजरमेन्ट गर्ने थियो, टुल्स थियो। भने अर्को छ ट्रेनर्स, ज्याक ट्रेनर्स अथवा ट्रेनर्स पोर्टफोलियो पर्फर्मेन्स मेजर। यसलाई रिवार्ड टु भोलाटिलिटी रेसियो भनेको छ। माथि रिवार्ड टु भेरिएबिलिटी रेसियो भन्यो शार्प इन्डेक्सलाई, यसलाई रिवार्ड टु भोलाटिलिटी रेसियो। यसले एक्सेस रिटर्न र सिस्टमेटिक रिस्क बीचको रिलेसनशिपलाई मेजरमेन्ट गर्छ। यसले एक्सेस रिटर्न र टोटल रिस्क भने भन्यो, अथवा एक्सेस रिटर्न डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन। यसले एक्सेस रिटर्न डिभाइड बाई सिस्टमेटिक रिस्क अथवा बीटा रिस्क गरेर। At approximately same time as sharp measures was developed, Jack Turner's 1965 presented a similar risk measure called reward to volatility ratio, RVOL. Trainers, however, distinguished between the total risk and systematic risk, implicitly assuming that portfolio are well diversified. Portfolio generally well diversified हुन्छ। well diversified portfolio मा हाम्रो अनसिस्टमेटिक पार्ट अफ रिस्क चाहिँ हुँदैन, जिरो हुन्छ। त्यतिखेर सिस्टमेटिक रिस्क हुन्छ। सिस्टमेटिक रिस्क नै टोटल रिस्क बन्न जान्छ। That is, he ignored the any diversifiable risks अथवा unsystematic risks. In measuring portfolio performance, the reward to volatility ratio can be calculated as follows. RVOL or TP is equal to excess return divided by systematic risk. Systematic risk can be measured by beta coefficient of the portfolio, that is RP minus RF divided by beta P गरेर निकाल्छौँ। Where RVOL is equal to reward to volatility ratio, TP Turner's index of the portfolio performance, beta P the beta of the portfolio. अब यो दुईटा इन्डेक्समा शार्प इन्डेक्स टर्नर्स इन्डेक्समा हामीले र्याङ्किङ गर्दा, पोर्टफोलियोलाई र्याङ्किङ गर्दा हामीले बेस्ट पोर्टफोलियोलाई सबभन्दा फर्स्ट र्याङ्कमा गर्छौँ। फर्स्ट र्याङ्क गर्दा सबैभन्दा बढी टर्नर्स इन्डेक्स अथवा हाम्रो शार्प इन्डेक्स जसको बढी आछ त्यो पोर्टफोलियो चाहिँ बेटर पोर्टफोलियो भनेर मानिन्छ। सबैभन्दा बढी टर्नर्स इन्डेक्स र शार्प इन्डेक्स आउने पोर्टफोलियोलाई बेटर पोर्टफोलियो, त्यसपछि आएर
डिक्रिज हुँदै जाने वर्स पोर्टफोलियो हुँदै जान्छ। भने थर्ड हाम्रो रिस्क एडजस्टेड टुल्स छ जेन्सन पोर्टफोलियो पर्फर्मेन्स मेजर, जसलाई जेन्सन अल्फा भनेर भन्छौँ। Mitchell C. Jensen 1968 has modified the characteristics regression line to make it useful as a one parameter investment performance measure. Jensen's measure of portfolio performance, जसलाई हामी अल्फा भनेर भन्छौँ, is calculated as the difference between what the portfolio actually earned and what it was expected to earn given its level of systematic risk. अब पोर्टफोलियो एक्चुअली कति अर्न गरेको छ र हाम्रो एक्सपेक्टेड के छ, यो दुईटाको डेभिएसनको बाट हाम्रो जेन्सन अल्फा निकाल्छौँ गिवन इट्स लेभल अफ सिस्टमेटिक रिस्क. Jensen measures of performance like Turner's measure is based on capital asset pricing model अथवा capital market theory CAPM. Yes, Jensen alpha or the alpha of portfolio alpha P is equal to ERP minus RF plus RM minus RF into beta P. भने एक्सपेक्टेड रेट अफ रिटर्नबाट रिक्वायर्ड रेट अफ रिटर्न अफ पोर्टफोलियो घटाउँछौँ हामीले. ERP द रिटर्न अन पोर्टफोलियो, RF रिस्क फ्री रेट अफ रिटर्न, RM द रिटर्न अन मार्केट पोर्टफोलियो, RM minus RF market risk premium during the period T, beta P beta coefficient of portfolio or systematic risk index. अब यसमा if the alpha is significantly positive, this is evidence of superior performance. जुन पोर्टफोलियोको सबैभन्दा बढी पोजिटिभ अल्फा हुन्छ त्यो पोर्टफोलियोको पर्फर्मेन्स चाहिँ सुपरियर पर्फर्मेन्स छ है भन्ने कुरालाई बुझिन्छ. If alpha is significantly negative, this is evidence of inferior performance. If alpha is significantly different from zero, this is evidence that portfolio manager match the market on risk-adjusted basis. अब यसैको example छ, example 1. Consider the following 15-year period return. यो दिएको रिटर्न चाहिँ हरेक म्युचुअल फन्डको रिटर्न 15 वर्षको एभरेज रिटर्न हो. And risk data for 5 equity mutual fund. Compute the portfolio performance measures using Sharpe index, Turner's index, and Jensen alpha. अब हामीले यहाँ दिएको छ म्युचुअल फन्ड भनेर दियो DIKMW. S and P भनेको यो मार्केट भनेको स्ट्यान्डर्ड एन्ड पुअर 500 यो मार्केटको रिटर्न दियो. RF भनेको रिस्क फ्री रेट अफ रिटर्न. अब म्युचुअल फन्ड डी को एभरेज रिटर्न आर बार डी दियो अनि आर बार आई दियो, आर बार के, आर बार एम, आर बार डब्ल्यू दियो. अनि स्ट्यान्डर्ड डेभिएसन सिग्मा डी, सिग्मा आई, सिग्मा के, सिग्मा एम, सिग्मा हो. अनि मार्केटको आर बार एम दियो, मार्केटको स्ट्यान्डर्ड डेभिएसन पनि दियो. अनि बिटा दियो, मार्केटको बिटा हामीलाई यहाँ दिएको छैन. मार्केट बिटा अलवेज इक्वल टु 1 भनिरहेको छौँ. मार्केटको नदिए पनि हामी बिटा चाहिँ हामी 1 आफै राख्छौँ. हरेक म्युचुअल फन्डको बिटा दियो, मार्केटको बिटा 1 हुन्छ. आर स्क्वायर भनेको कोएफिसिएन्ट अफ डिटर्मिनेसन अथवा कोरिलेसनको स्क्वायरलाई हामी कोएफिसिएन्ट अफ डिटर्मिनेसन भन्छौँ. यो पनि दिएको छ. अब हामीलाई तीनटा मेजरबाट रिस्क एडजस्टेड पर्फर्मेन्स मेजर गर भन्छ. हियर शार्प रेशियो भनेको RVR, reward to variability ratio, R bar P minus RF divided by sigma P हो. Turner's index भनेको reward to volatility ratio RVOL. Turner's index TP is equal to R bar P minus RF divided by beta P. Jensen alpha is equal to R bar P minus RF minus R bar M minus RF into beta P. यो भनेको ERP minus RF plus RM minus RF into beta P. यही फर्मुला युज गरेर तीनटा इन्डेक्स हामी यहाँ निकाल्यौं. म्युचुअल फन्ड डी को शार्प इन्डेक्स
आर बार पी माइनस आरएफ डिभाइड बाई सिग्मा पी, माथि भ्यालु सबै दिएको छ, त्यो गर्दा 0.35, 0.75, 0.49, 0.82 अनि 0.88 र मार्केटको 0.67 निकाल्यो। आरबीओएल भनेको टेर्नस इन्डेक्स आर बार पी माइनस आरएफ डिभाइड बाई बिटा पी, सबै भ्यालु दिएको छ, त्यो निकाल्दा 5.41, 10.56, 7.33, 11.40, 17.38 र मार्केटको चाहिँ त हामीलाई त्यही नै आउँछ। अनि त्यसै जेन्सन अल्फा हामी आर बार पी माइनस आरएफ माइनस आर बार एम माइनस आरएफ इन्टु बिटा पी, सबै भ्यालु दिएको छ, त्यो गर्दा -4.4, 2.09, 1.54, 3.73, 5.40 हामीले निकाल्यौँ। अब यसमा अब सबैभन्दा बेटर पोर्टफोलियो कुन छ त, म्युचुअल फन्ड कुन छ त भने शार्प इन्डेक्स अनुसार सबैभन्दा बढी हाम्रो शार्प इन्डेक्स म्युचुअल फन्ड डब्लु को छ। त्यसै कारणले गर्दा हामीले according to the Sharpe index, mutual fund W perform superior than the other mutual fund and market due to the higher value of Sharpe index. टेर्नस इन्डेक्सबाट पनि त्यही नै देखिन्छ। 17.38 सबभन्दा बढी टेर्नस इन्डेक्स डब्लु को छ। टेर्नस इन्डेक्स अनुसार फेरि डब्लु सुपरियर पर्फर्मेन्स। जेन्सन अल्फाबाट पनि त्यही देखिन्छ। जेन्सन अल्फाबाट पनि सबैभन्दा बढी पोजिटिभ जेन्सन अल्फा डब्लु को छ 5.40। त्यसैले अकर्डिङ टु शार्प इन्डेक्स, टेर्नस इन्डेक्स एन्ड जेन्सन अल्फा, पोर्टफोलियो और म्युचुअल फन्ड डब्लु हैज superior performance than the other portfolio or mutual fund and market भनेर हामी डिसिजन दिन सक्छौँ। अब यहाँ एक दुईवटा एक्जाम्पलहरू दिएको छ। अब एक्जाम्पल नम्बर 2 मा पनि त्यही नै छ। हेर, सपोज रिस्क फ्री रेट अफ रिटर्न 8% आरएफ दियो, मार्केट रेट अफ रिटर्न आर बार एम दियो 14%, बीटा अफ पोर्टफोलियो 1.0, find the Ternus measures of portfolio performance. Our Ternus measurement निकाला। How Ternus measurement change if beta 0.9 भयो भने 1.2 भयो भने while RM is 16% and 18% मा पनि निकाला भनेको छ। अब त्यही निकाल्यो हामीले यहाँ फर्स्टमा Ternus index is equal to T is equal to RM minus RF divided by beta P। अब पोर्टफोलियोको बिटा हामीलाई पहिला सुरुमा 1 दिएको छ, माथि नै क्वेशनमा दिएको छ ए बिटा अफ पोर्टफोलियो 1। अब अरु बिटा हुँदा पनि निकाल्यो भने भन्छ। आरएम हामीलाई 14%, 14 minus 8 divided by 1 6%, फेरि 16 minus 8 divided by 0.9 गर्दा 7.6%, 18 minus 8 divided by 1.2 गर्दा 8.3% भन्ने निकाल्यो। अब एक्जाम्पल 4 मा यहाँ पनि टेर्नस इन्डेक्स निकाला भनेर सबै कुरा दिएको छ। यो हेर, सपोज एभरेज रिटर्न अन पोर्टफोलियो इज 25%, द एभरेज रिस्क फ्री रेट इज 12%, आरएम 25%, आरएफ 12%, स्लोप अफ द क्यारेक्टरिस्टिक लाइन और बीटा इज 0.8, बीटा 0.8 दियो। फाइन्ड द टेर्नस मेजर अफ द पोर्टफोलियो पर्फर्मेन्स। एभरेज रिटर्न अफ पोर्टफोलियो आर बार पी 24%, एभरेज रिस्क फ्री रेट आरएफ इक्वल टू हामीलाई 12%, बीटा अफ और क्यारेक्टरिस्टिक लाइन इक्वल टू 0.8, टेर्नस इन्डेक्स टी इक्वल टू आर बार पी माइनस आरएफ डिवाइड बाई बीटा पी इक्वल टू 24 माइनस 12 डिवाइड बाई 0.8 गर्दा 15% निकाल्नु भने मेजरमेन्ट अफ टेर्नस पर्फर्मेन्स इज 15% भन्नु। अब यसमा गर्नुपर्ने यति पार्ट हो है, हामीले पढ्नुपर्ने यति नै हो। यसमा म तिमीहरूलाई अहिले यसको फाइल पनि पठाइदिन्छु, अनि बुकको क्वेसन यो गर्ने है तिमीहरूले। मैले तिमीलाई यसमा यो फाइलै पठाइदिएँ।